an association that belongs to us, that belongs to the students of the law department. I would rather speak in Nepali than in English because I believe I will be more comfortable in my mother tongue. अलिकति गम्भीर तरिकाले नबोलौँ, आज यो एउटा फ्रेशर्स वेलकम, अब नवान्तुक भनिन्छ नेपालीमा, र थिम पनि अब नौलो परिवर्तन। यसमाथि सायद कसैले पनि बोलेन, अहिले बादमा बोल्ला। र विशेष गरी आजको यो कार्यक्रमको प्रमुख अतिथि एउटा चिफ गेस्ट भनिन्छ, एउटा गेस्ट अफ अनर, पेट्रन भएर, एमएलए भएर, एडभोकेट भएर म आफ्नै संस्थामा चिफ गेस्ट हुनु मिल्दैन, सक्दिनँ। यसै कारण आजको चिफ गेस्ट हाम्रा अनुप गदलजी एकदमै मेरो घनिष्ठ मित्र, मल्टिफेसेड ट्यालेन्टेड पर्सनालिटी। उहाँको बहुआयामिक कृतिहरू हुँदा पनि उहाँलाई एउटा प्रड्युसरको रूपमा मात्र यहाँ इन्ट्रोड्युस गरायो। उहाँ हुनु त राजनीतिक हामी राइभल्स हो, पोलिटिकल राइभल्स। म नर्थ पोल हो त उहाँ साउथ पोल हो। उहाँ अल इन्डिया तृणमूल कङ्ग्रेसको दार्जिलिङ हिलको प्रेसिडेन्ट, युथ प्रेसिडेन्ट पनि हुनुहुन्छ। एउटा फिलान्थ्रोपिस्ट, इट्स अ भेरी इम्पोर्टेन्ट वर्ड। One of the most important vocation in our life, we are good lawyers, we are good doctors, we are engineers, we are entrepreneurs, we are so on and so forth, but nobody is an entrepreneur. Nobody is a philanthropist. And many do not know what philanthropy is or what philanthropist. हामीले हिन्दीमा भन्नुपर्दा के भन्छ, दान धर्म गर्नेलाई हरिश्चन्द्रको कम्पेयर गर्छ। हरिश्चन्द्रको अब हाम्रो फिलान्थ्रोपीमा एक नम्बर हो। आज फिलान्थ्रोपी गरेर नै यो सब समारोह हुनु पोसिबल भएको छ, उहाँ पनि हो। र उहाँलाई पनि स्वागत जनाउँदै, र भविष्यमा पनि यसरी नै उहाँले फिलान्थ्रोपी गरेर यो अर्गनाइजेसनलाई अगाडि बढाउँछ। किनभने समुद्रबाट एक गाग्री पानी जाँदा केही पनि हुँदैन। अब पैसा रुपियाँ कति छ त्यो त मलाई थाहा छ, त्यो नबोलौँला, यो इन्कम ट्याक्सले फेरि साह्रो पार्ला। सँगसँगै अब यहाँ मेरो साथी राजु देवेन्द्र सिंह, मेरो भाइहरू सिलगढी कोर्टको जल्दो बल्दो लयरहरू विश्वदीप राई, अमित देवान, पवन गुरुङ, शुभम इजाकी, जसलाई म देख्न सक्छु, अनिश तामाङ। अब उसको विषयमा म भन्दैछु, उसलाई अलिकति अब अर्कै पाराले मैले यहाँ सम्बोधन गर्नुपर्छ। मलाई अब टेक्निकली च्यालेन्ज भन्दैछ, टेक्निकली एन्ड टेक्नोलोजिकली। अब but the press thinks otherwise, the local media in Darjeeling thinks otherwise. Local media प्रेसले मलाई भन्छ कि सोसल मिडियामा, फेसबुकमा, युट्युबमा, मेरो युट्युब च्यानलमा यो 8000 सब्सक्राइबर छ, कुनै पोलिटिसियनको 8000 सब्सक्राइबर छैन। मेरो फेसबुकमा म एकदम हाइपर एक्टिभ, नट ओन्ली एक्टिभ, हाइपर एक्टिभ। फेसबुकले गर्दा मैले अरू किताबहरू पढ्नै भुलिसकेको छु, ओन्ली फेसबुक। जुन मान्छे अनिश शालिनी तामाङको जुन मान्छेको फेसबुक अकाउन्ट छैन, इन्स्टाग्राम छैन, हुनसक्छ इन्स्टाग्राममा मलाई ब्लक गरेर केवल केटीहरूलाई मात्र एड गरेको होला, त्यो अर्कै कुरो। तर जुन मान्छेले वाट्सएप चलाउँदै त उसले मलाई अब टेक्नोलोजिकली च्यालेन्ज भन्छ हो। अब अहिले हो वाट्सएप मोबाइलमा चाहिँ एउटै एप्लिकेसन उसले मलाई चलाउनु सिकायो। एन्ड आई एम भेरी ग्रेटफुल फर द्याट। म एक्नोलेज पनि गर्छु आज यो मञ्चबाट, उसले मलाई ब्युटी प्लस चाहिँ चलाउनु सिकाएको। उसको फोटो एकदमै राम्रो आउने, कसरी आउने भनेर त त्यो चलाउँदो रहेछ, उसले मलाई त्यो चाहिँ सिकाइदियो। मेरो पनि कतिवटा इन्स्टातिर फोटोहरू मैले चिन्दैन मान्छेले, आममा त्यहाँ त यस्तो स्किन, यहाँ त यस्तो छ भन्छ। र त्यो भयो सबैलाई स्वागत गर्दै बेसिकली अब युनिभर्सिटीमा, डिपार्टमेन्टमा अब आउनुभएका नवान्तुक फ्रेसर्सहरूलाई मेरो सहृदय वेलकम छ।
अब एउटा प्रोफेसन छान्नुभयो अनिश तामाङले अघि भनिहाल्यो a man with a suitcase, a man with a briefcase can buy what? Can steal what? एउटा जे पनि भन्यो तर एउटा प्रोफेसनमा एउटा नेगेटिभ कनोटेसन अब सबैभन्दा नेगेटिभ जोक्सहरू भएको प्रोफेसनमा हाम्रै हो वकिलहरूकै हो र वकिलको प्रोफेसनलाई सबैले इन गुड टेस्ट पनि दिँदैन र त्योभन्दा अप्ठ्यारो चाहिँ के छ भन्दैमा म चाहिँ त्यही दुईवटा प्रोफेसनमा छु जसलाई चाहिँ ब्याङ्कले लोन पनि दिँदैन मान्छेले राम्रो भन्दैन पनि एउटा politicians are not appreciated. Pigs and politicians are appreciated only after they die once. Sungur, pigs and politicians. After the death appreciation हुन्छ सुँगुर पनि त्यसै घ्याघ्या घ्याघ्या गरेको नालीतिर गइरहेको घाँची भन्छ र अब त्यहीँ रोस्टेड पिगहरू अब राई हाम्रो त फेमस थियो राईको सागमा बिसुलाई थाहा छ अब त्यो कस्तो एप्रिसिएसन हुन्छ सुँगुरको मासु खाँदा र पोलिटिसियन पनि त्यही हो अन्त फेरि अर्को लयर एडभोकेसी मेरै बोजूले भन्थ्यो तेरो त जिब्रो काट्छ ज्यादा झुट बोलेर भन्थ्यो lawyers are liars भन्छ and no doubt the best liar is the best lawyer. The best liar is the best lawyer. अब यो दुईटा प्रोफेसनमा म छु मैले जस्टिफाई पनि गर्न सक्दिनँ भर्खर एउटा जोक्स आएको थियो कि if a lawyer falls into the river it is a matter of pollution भन्छ एकजना लयर शुभम तामाङ नदीमा डुब्यो भने नदी पोल्युट हुन्छ it is a matter of pollution. If a leader drowns in a river it is a matter of solution. समाधान भयो र यो प्रकारको छ र आशाको विषयमा अब मैले भन्नु केही पनि छैन अलिकति विषयवस्तु भङ्गारियो मेरो पनि रोलहरू बढ्यो अब एमएलए हुन पाए यिनीर बोलेको बोल्नु लजाउँथिनँ बोल्नु एउटा नसा थियो मलाई एडभोकेटहरू बोल्नु लजाउनु हुँदैन बोल्नुपर्छ यहाँ देखेँ बहिनीहरू पनि नलजाउने एकदमै पहिला हामी आउँदाखेरि लको डेफिनेसन अर्कै थियो पहिला जमाना अर्कै थियो लको डेफिनेसन LAW लु लेबर एक्सन वर्क अब लेबर एक्सन वर्क आर सिनोनिमस वर्ड लेबर गर्नुपर्छ पढ्नुपर्छ एक्सन वर्क यो सब ल बट द डेफिनेसन हैज चेन्ज्ड इट इज लुक्स. It is your attitude that determines your altitude. Looks, attitude, words, how you present yourself. Ramjet Malani आफ्नो biography-मा अन्तिम समयमा लेख्नुभयो. He died at the age of 96, I guess, last year, this year, and he wrote his autobiography that cases are won in chambers, not in courts. And यसको एउटा vivid example अमित देवान र विश्वजीत राय हो. Cases are won in chambers, not in courts. They never go to court, but they have printed all the good money they have, and they happen to be the most richest lawyers. उनीहरू जतिको I don't earn, they are the highest paid lawyers in the town. Amit Dewan and Vishwajit Rai. You can check with anyone. जुन प्रकारले उनीहरूले मटेरियलाइज गर्यो आफ्नो प्रोफेसनलाई वान इज अ ट्याक्स लयर बट ही डज एभ्रिथिङ मिसलेनियस अनदर इज अ क्रिमिनल लयर बट दे डु एभ्रिथिङ एन्ड दे आर भेरी रिच दे आर द हाइएस्ट पेड लयर्स हाम्रो कम्युनिटीमा हाम्रो उयसमा भेरी वेल एस्टाब्लिस्ड लयर्स. आई एम नट द हाइएस्ट पेड लयर 90% of my practice is free but I charge from that 10% like Anup Gadalji. I charge only from the 10% of my very rich clients. But आजको दिनमा म भन्छु my juniors are the highest paid juniors in the entire district of Darjeeling. My juniors are the highest paid juniors. I make it a point to pay them. हाम्रो टाइममा त्यस्तो थिएन. When I went to the chambers of Taranga Pandit, I happened to be घोडालाई पनि तबेलाले चिन्छ. तबेला कुन घोडा रेसमा कुद्ने घोडालाई तबेला हेर्छ. घोडामा दाम हाल्दैन बेटिङ हुँदाखेरि कुद्दा टप स्टेबल कुन स्टेबलको हाम्रो लयर्सहरूको पनि कुन चेम्बरको द्याट्स भेरी इम्पोर्टेन्ट कुन चेम्बरको भनेर आइडेन्टिफाई गराउँछ.
So it was very natural for me to join the best chamber in Darjeeling, Pandit Law Firm, way back in 2000. And when I went to Pandit Law Firm, I went without anybody's recommendation. You need to have somebody's recommendation. Taraka Pandit ko firm ma janu bhai, कसैको recommendation चाहिन्छ, तर म कसैको recommendation मा गइन. I went and I touched his feet and I said I want to work with you. He had known me. Because from very beginning I was interested in politics, I was in students' politics, so I was in Limelight because of my association with the then chairman Darjeeling Local Council and my Guru Subhash Singh ko reference ले गर्दा मैले incentive पाएँ. एउटा कुरा उहाँले बताउनु भयो कि that is the golden words what Taranga Pandit told you. One day you may lose your client. But one day you may lose your case, but never lose your client. One day you will lose your case, but never lose your client. One day you lose your case, but never lose the court. And he added, one day you will lose the client, the case, and the court, but never lose your conscience. Till date, I have never lost my conscience. More सिद्धान्तमा छु. I have stuck to one principle. I have stuck to one ideology. यसै कारण यही पालिको भोटमा अब अलिकति राजनीति त हालेको होइन, मेरो एक्सपिरियन्स मलाई भएको कुरा चोट्टाले होइन मोट्टाले भोट पाएँ नि. मोट्टाले डरलाग्दो भोट पाएको आम रेकर्ड भयो. अनि म कोसँग लडेको थियो तपाईँलाई थाहा छ. It was a great achievement for me because I was like you, I was a student of law. मैले यो भनेको चाहिँ तपाईहरुले पनि त्यो अचिभ गर्नुहुन्छ. पोलिटिक्समा चाहिँ अनुपजी पनि हुनुहुन्छ. उहाँ पनि एकदम सिद्धान्तवादी, एकदम सिद्धान्तमा बसेर राजनीति गर्ने, हेल्प गर्ने, कुनै पनि पोलिटिकल पार्टी अहिले पनि मलाई भन्नुहुँदै थियो. उहाँको स्टुडियो छ सिलगढीमा, प्रधाननगरमा उहाँको जस्तो स्टुडियो कसैले यहाँ जति पनि गाउनेहरू रहर गर्ने इच्छा गर्ने. अहिले भर्खर म त एल्बम बनाउँछु भन्दै थियो अनिश तामाङले. र उहाँले भन्नुभएको छ कि रहर गर्ने गाना गाउनेहरूलाई चाहिँ उहाँको स्टुडियोमा उहाँले फ्री रेकर्डिङ गर्ने, ट्यालेन्टलाई प्रमोट गर्ने, यस्तो भन्ने मेसेज पनि दिनुभएको छ. र यो प्रकारको चाहिँ अब समय धेरै अब अभाव छ. अब फ्रेसर्समा यसरी बोल्नु पनि मिलेन भन्ने त थुप्रै कुराहरू छ, मोटिभेसनल कुराहरू बोल्नु त पाइरहेको छु म त. अब एडिक्ट हुन्छ नि, म चाहिँ भाषण एडिक्ट हो. माइक चाहिँ पक्रिनु पर्छ. मैले माइक पक्रेर पनि हुँदैन. म त्यो राजनीति गर्ने मान्छे, फेरि अब विधानसभामा पनि मलाई निकालेको ज्यादा बोलेर. अस्ति भर्खर हनुमान जस्तो निकालेको आममा विधानसभामा स्पिकरलाई प्रोटेस्ट गर्दा एनआरसीको डिबेटमा. अब पातले एउटा दुलाल घर भन्नेलाई चाहिँ हल्का पातलो मान्छे दुईजनाले निकाल्यो. मैले चाहिँ त्यहाँ गराउँदा अब हाम्रो चाहिँ त्यो दुर्भाग्यले बेङ्गल एसेम्ब्लीको चाहिँ भिडियोहरू छैन, भिडियो हुँदैन. प्रिन्ट मिडियालाई खालि अलाउड छ, इलेक्ट्रोनिक मिडिया छैन. र यसै कारण अब यो हनुमानले त्यहाँ के गर्दैछ देख्दैन, मान्छेले काम नगरेको जस्तै देख्छ. र अब राजनीतिज्ञहरू हाम्रो शान्ता दिदीहरूले चाहिँ राज्यसभा र लोकसभामा उहाँहरूको त्यो इलेक्ट्रोनिक मिडियाले गरेकोले चाहिँ 0 आवरको पनि देख्छ र मान्छेले काम गरेको जस्तो देख्छ. र तपाईहरुलाई त्यो अब इन्स्पिरेसनको कुरा धेरै छ. अर्को प्रोग्राम हुन्छ, एउटा ठुलो प्रोग्राम गर्ने हाम्रो चाहना छ. जति पनि म युनिभर्सिटी अलुम्नाको म फर्स्ट एमएलए होइन, मभन्दा अगाडि पनि प्रणय राईजी पनि एमएलए हुनुभएको, अहिले उहाँ गभर्मेन्ट लिडर हुनुहुन्छ. र हाम्रो फ्याकल्टीबाट अहिले त राम्रो पोजिसन र पोस्टमा धेरैजना जस्तो जजेसहरू छ. जति पनि यहाँ WBJS क्र्याक गर्छ त्यो हाम्रै डिपार्टमेन्टहरूको छ. र हाम्रो डिपार्टमेन्टमा पाउनु साह्रो. पहिला त हामी त कम्ती पर्सेन्टेज, म त 58% लिएर सेकेन्ड लिस्टमा आएको. अहिले त 78% ट्राइबल हुँदा पनि पाउँदैन. यसै कारण 9 जना खालि देख्दैछु. केटाहरूलाई चाहिँ ढुक्कै रहेछ. अब कम्पिटिसन छैन, बहिनीहरू खालि आएको छ ज्यादा, केटाहरू त 2 जना खालि छ अरे, 1 जना आयो. अब हार्डकोर प्र्याक्टिसमा, क्रिमिनल प्र्याक्टिसमा त केटीहरूले सक्दैन होइन, सक्दैन होइन, छ इन्डियामा पनि. अब मैले भेटेर आएको रुसी मोदीको छोरी डरलाग्दो लयर हो, इन्द्राणी जयसिंह छ, थुप्रै छ. तर अब यहाँ अलिकति
केटी बहिनीहरू चाहिँ कस्तो छ भने उहाँहरू जुडिसियरीपट्टि नै इन्ट्रेस्टेड हुन्छ या एकाडेमिक्समा प्रोफेसर हुने र इजाका सिमोलाई यहाँ हाम्रो अनिस तामाङ पवन हाम्रो यहाँ भाइहरूलाई चाहिँ डर छैन, अब कम्पिटिसन छैन, केटाहरू कम्ती आएकै राम्रो। तर यता आइआइएसले चाहिँ लिन्छ, अब कहाँ लिँदैछ, किन हाम्रो त मेरिटमा हुन्छ, हाम्रो चाहिँ उता चाहिँ मेरिटमा हुँदैन अरूमा हुन्छ। अब यहाँबाट बताउनु भएन केमा हुन्छ, हाम्रो त मेरिटमा त साह्रो छ र यो प्रकारको छ। अब बताउने कुरा त दिमागमा थुप्रै छ, अनिस तामाङलाई काउन्टर पनि दिउँ भनेको थिएँ, अब दिनु हुँदैन फेरि र सबै कुरा अब यस्तो प्रकारका छ। यहाँ एचएसएको भाइहरू पनि आइदिनु भएको थियो। एचएसए अब एउटा अब एचएसए डरलाग्दो एसोसिएसन हो थियो छ पनि र उहाँसँग तालमेल मिलाएर काम गर्ने। अब एमएलए भएर अब जे जस्तो सहयोग म गर्नु सक्छु। एचएसएले पनि मलाई नक गर्दा हुन्छ, आशाले त नक गरिरहेकै छ, आशाको म पेट्रोन भएर बसेको हो, पेट्रोन। तर यो पालि मैले खास केही पनि दिएको छुइनँ आशालाई। रिफरेन्सहरू चाहिँ देख्छु, थुप्रै रिफरेन्सहरू, देउसी खेल्ने जग्गाहरू देखाइदिएको छु, भाइहरूले देउसी खेल्यो रातभरि र प्रोग्राम सक्सेस भयो। अरू कुरा अब लकै विषयमा बताउनु पर्ने त्यो अरू कुनै दिन बताउला, तर तपाईँहरू आउनुभयो एकदमै राम्रो हो, सबैभन्दा च्यालेन्जिङ प्रोफेसन हो। मलाई त थाहा भयो, अब म त गएँ विधानसभातिर गएँ, पार्लियामेन्टमा पनि पसेको छु र हाम्रो पश्चिम बङ्गालको वेस्ट बेङ्गल लेजिस्लेटिभ एसेम्ब्लीमा पनि जति पनि ठुल्ठुलो मन्त्रीहरू छन् सबै लयर लिगल ब्याकग्राउन्डको छ, या त टिचिङ ब्याकग्राउन्डको छ या त लिगल ब्याकग्राउन्डको छ। इभन चिफ मिनिस्टर नै, हाम्रो चिफ मिनिस्टर पनि लिगल ब्याकग्राउन्डको हो र जति पनि इम्पोर्टेन्ट पोर्टफोलियोहरू छ लिगल ब्याकग्राउन्ड मिन्स इन्डिपेन्डेन्ट। लयर हुनु साधारण कुरो होइन। अब हाम्रो जोक्सहरू त्यो नराम्रो पक्षको त बताइदिइहाल्यो, अब त्यो अरू राम्रो पनि छ। अहिले समयको अभाव छ, यहाँ अर्कै माहौल छ र तपाईँहरूलाई फेरि स्वागत गर्दै कि आइ एम अलवेज हियर। I have never missed 2 meetings of a political पार्टीमा म मेरो पार्टीको सेन्ट्रल कमिटीको मिटिङ कहिले पनि बङ्क गर्दिनँ। I have never missed, there is a record। बरु विधानसभामा म अलिकति तलमाथि कोही बेला जान्दिनँ, अल्छी लाग्दा विधानसभाको सेसनमा। अन्त अर्को आशाको मिटिङमा I have never skipped the meeting of आशाको प्रोग्राममा म आउँछु। आशालाई अब एकदमै कन्ट्रिब्युसन, यहाँ बस्नेहरू सबैको कन्ट्रिब्युसन छ। तपाईँहरूले पनि माया गर्ने, देख्दा त सानो छ केही पनि छैन, तर भए पनि डरलाग्दो हो। अब यहाँ अहिले आजै चाहिन्छ हामीलाई। एचएसएको पनि बाई प्रडक्ट्सहरू डरलाग्दो छ। उनीहरूको अलुम्नाहरू चारैपट्टि फैलिएर डाक्टर महेन्द्र पी लामा जस्तो स्टलवर्सहरू थुप्रै, अब कति के बताउनु। र अहिले मैले यो एकदमै यो हाम्रो यहाँ हावा चाहिँ लागेको छैन। एनयुलाई बिएचयुको हावा जस्तो, जेएनयुको हावा जस्तो, प्रेसिडेन्सीको हावा जस्तो लाग्ने प्रयास हुन्छ। यसै कारण मैले अहिले बिचमा टेबल सारेको यही भन्नुको लागि एउटा सिम्बोलिक जेस्चर। शुभम तामाङ रिसौला, किन म त लेफ्टिस्ट पनि होइन, राइटिस्ट पनि, म सेन्ट्रिस्ट हो। आई बिलिभ इन डेमोक्रेसी, आई बिलिभ इन द कन्स्टिट्युसन भन्दा ठुलो केही पनि होइन, संविधान यो छ। र तपाईँहरूले पनि तपाईँहरूलाई धेरै समय लिए, भट्टाउने कुराहरू त धेरै थियो र अन्तमा जाँदा तपाईँहरूलाई फेरि पनि स्वागत गर्ने र आजको प्रोग्राम इन्जोय गर्ने र आशा परिवारलाई यो यति ब्युटिफुल मोमेन्टो, यति राम्रो मोमेन्टो मलाई अहिलेसम्म कसैले पनि देखेको छैन। यति राम्रो I have not received it from anyone, and I have received from Asha at the time of crisis। उनीहरूको एउटा बिचारा प्लेट मिल्ने पैसा नहुँदा पनि यत्रो मोमेन्टो थियो। अब मेरो नयाँ चेम्बरको एउटा एकदमै डेकोरेटिभ पिस मात्र होइन यो भयो। र विशेष गरी अन्तमा अनुजजीलाई आशालाई अझै तपाईँले बढाइदिनुपर्छ। तपाईँको हामी आशा परिवारबाट धेरै अपेक्षा। एचएसए पनि छ, गाग्रीमा मैले भनिहालेँ, समुद्रमा गाग्री केही पनि हुँदैन। र यति भन्दै मेरो भाइहरूलाई, मेरो एकदम प्यारो भाइ विश्वदेव राई, अमित देवान, शुभम तामाङ पनि बोल्छु भन्ने रहर छ भने अलिकति बोलिदिने, सबले बोल्ने मौका पाउनुपर्छ। र आशालाई चाहिँ के भन्छु भने अलिकति भङ्गालेको छ आशाको भाइहरू, अलिक डाइरेक्सनलेस भएको छ। यहाँ त आशाको थिम पो गाउनुपर्छ, थिम सङ छ त आशाको थिमसँगै गाएन आज।
है त्यो पनि अलिकति गाइदिने फिल्म सङ देखेको छ भिक्की रसाइली एडभोकेट भिक्की रसाइली भन्ने भाइले कम्पोज गरेको त्यस्तो पनि अलिकति गाइदिनुपर्छ र कोर्टरुम कियोस अब आउँदैछ कोर्टरुम कियोसहरू त्यो पनि अब म त भ्याउँदिनँ होला किनभने हाम्रो प्रेसिडेन्ट डिस्ट्रिक्ट प्रेसिडेन्टको आज असामयिक मृत्यु भएको कारणले म जानुपर्छ र यति भन्दै तपाईँहरूबाट बिदा लिन्छु धेरै धेरै धन्यवाद।